भिडियो कलमा कल गरेरै उहाँले हामीलाई सम्झाइराख्नुहुन्थ्यो, मलाई एकदमै धेरै सम्झाउनुहुन्थ्यो। उहाँले बाबु बेटा छोरो नै भन्नुहुन्थ्यो मलाई, अनि तिम्रोसँगै काम गरिराखेका छौ, मिलेर काम गर्नु, सधैँभरि काम गर्नु, सधैँभरि यसै गरी काम गरेको देख्न पाऊ, कहिले पनि झगडा नगर्नु, टिममा सधैँ मिलेर काम गर्नु, टिमवर्कले धेरै माथि पुगिन्छ भनेर यस्तो सल्लाह सुझाव दिइराख्नुहुन्थ्यो। मलाई उहाँकै परिवारकै छोरो नै जत्तिकै सम्झेर जहिले पनि बाबु कहिले पनि छुट्नु हुँदैन है, तिमीहरू सँगै काम गर्नुपर्छ, मिलेर जानुपर्छ, मिलेर गइरहेको छौ, सागरले केही मन दुखायो भने पनि आफ्नै भाइले दाइले मन दुखाएको सम्झेर कहिले पनि मन नदुखाउनु, तिमीले पनि कहिले त्यस्तो नगर्नु भन्नुहुन्थ्यो। एकदमै जापान टोकियो भन्ने चाहिँ मैले हेरेँ, खुसी लाग्यो। अब धेरै राम्रो व्यक्तित्व हुनुहुँदो रहेछ, अब स्वर्गीय बुबाप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। सकिगोनि टिम नै यतिखेर भाव विभोल छ, यद्यपि उक्त सिरियल अहिले यतिखेर टेलिभिजनमा आएको छैन, प्रसारण रोकिएको छ विविध कारणले गर्दा, तर सकिगोनिको होल टिम अहिले यतिखेर यहाँ आइपुगेको छ। मैले अहिले उहाँको स्वगारण भइसकेपछि खबर आएपछि उहाँको गीतहरू हेरेँ, कालजय गीतहरू रहेछ, एकदमै दुःख लागिरहेछ। अब उहाँसँग, अब सागर भाइसँग सँगै काम गरेको अघि एकचोटि देख्दाखेरि एकछिन गाह्रो भयो, म बोल्न सक्ने शब्दहरू अड्किए। खासमा चाहिँ पहिलो र अन्तिम भेट नै आजभन्दा 25-27 वर्ष अगाडि भुटोलको सुनवलमा भएको थियो। उहाँ साँच्चीकै यति राम्रो गीत गाउनुहुन्थ्यो होइन, त्यहाँको दर्शकहरूलाई यस्तो माहौल बनाउनुहुन्थ्यो, विशेष गरी अलिकति पीडासँग सम्बन्धितलाई पनि उहाँले बढी प्रायोरिटी दिनुहुन्थ्यो, तर मान्छे चाहिँ साह्रै हँसिलो, साह्रै रमाइलो है। चाहिँ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो भन्ने गीत चाहिँ प्रमोस गर्न पाथेँ, प्रशान्ति क्यासेट सेन्टरबाट बजारमा आएको थियो। यो गीतमा चाहिँ हाम्रो विमल राज छेत्री अनि स्वर्गीय राजेन्द्र लम्सालको आवाज, लय शब्द उहाँहरूकै थियो, गीता लुइटेल गायिकामा हुनुहुन्थ्यो। यो गीत चाहिँ 62-63 पछाडि 64 सालमा निस्किनुपर्छ मेरो हिसाबमा, 63 सालको गीत हो यो। यो गीत चाहिँ मैले पुरै प्रमोसन मैले गरेको थिएँ, अनि अहिले विमलजीसँग नि भेट भयो, विमल छेत्रीसँग, अनि सर त्यो बेलाको राजेन्द्र सरसँगको एउटा, किनभने म स्पेन पुग्दाखेरि उहाँ बुवाले एकदम सागरलाई फोन गरेको थिएँ, म स्पेनमा छु भन्दा बुवालाई एकचोटि भेट्न भन्दाखेरि उहाँसम्म मैले भेटेको नि छु, उहाँले एकदम मलाई माया गर्नुहुन्थ्यो। आज यस्तो घडी पनि आइपुगेको छ र सागर पनि पीडामा छ। दर्शकवृन्द, सकिगोनी टेलिसिरियल जुन अत्यधिक हिट सिरियल पनि हो, त्यसका कलाकार सागर लम्साल बले, उहाँका बुबा राजेन्द्र लम्सालको निधन भएको आज 10 दिन भएको छ। 10 दिन पछाडि उहाँको शव नेपाल ल्याएर अन्त्येष्टि गरिएको छ, र यतिखेर अन्त्येष्टि सँगै हार्दिक श्रद्धाञ्जली दिनका लागि सकिगोनीको टिम आएको छ। सकिगोनीका लेख तथा निर्देशक कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे, त्यसै गरी क्रिस्टी बेड, हरिश निर्वला कक्रोज, त्यसै गरी अर्का श्रृङ्खला निर्देशक दीपक आचार्य काकु, त्यसै गरी अन्य थुप्रै कलाकारहरू अहिलेतिखेर उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि आइपुग्नु भएको छ। सकिगोनि टिम नै यतिखेर भाव विभोल छ, यद्यपि उक्त सिरियल अहिले यतिखेर टेलिभिजनमा आएको छैन, प्रसारण रोकिएको छ विविध कारणले गर्दा, तर सकिगोनिको होल टिम अहिले यतिखेर यहाँ आइपुगेको छ। लोक तथा दोर्गी क्षेत्रका सम्पूर्ण कलाकारहरूको उपस्थिति छ। अहिले यतिखेर हामीले राजेन्द्र लम्सालाई कसरी सम्झनुहुन्छ भनेर सकिगोनिको टिम, सकिगोनीका कलाकारहरूलाई हामीले सोधेका छौँ। यद्यपि कतिपय कलाकारले त राजेन्द्र लम्सारलाई भेटेको, उहाँसँग सहकार्य गरेको पनि बताउनु भएको छ, कतिपयले देख्न नपाएको, भेट्न नपाएको कुरा पनि गर्नुभएको छ। अब क्रममा कुराकानी, कुमार सर, आफ्नो सहकर्मी सागर लम्सार बोले, आफैमा कलाकार, त्यसमाथि राजेन्द्र लम्सार आफैमा वरिष्ठ कलाकार हुनुहुन्छ, कसरी सम्झनुहुन्छ राजेन्द्र सरको कति गीत सुन्नुहुन्थ्यो, र सागरजीले अहिले के भन्नुहुन्छ? एकदमै अब यो दुःखको घडी हो होइन, मेरो एकदमै प्रिय मिल्ने एकदमै नजिकको साथी होइन, हामी भावनात्मक हिसाबले पनि र पारिवारिक हिसाबले पनि एकदमै नजिक छौँ होइन, दाजुभाइ जस्तो नै पनि छौँ, अनि एकदमै दुःख पनि लागेको छ। बुवाप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँसँग धेरै कुराकानी हुनुहुन्थ्यो, उहाँले यति धेरै सम्झाउनुहुन्थ्यो होइन, बाहिर हुँदाखेरि पनि भिडियो कलमा फोन गरेर मलाई उहाँकै परिवारकै छोरो नै जत्तिकै सम्झेर जहिले पनि बाबु कहिले पनि छुट्नु हुँदैन है, तिमीहरू सँगै काम गर्नुपर्छ,
मिलेर जानुपर्छ, मिलेर गइरहेका छौँ। सागरले केही मन दुखायो भने पनि आफ्नै भाइले दाइले मन दुखाएको सम्झेर कहिले पनि मन नदुखाउनु, तिमीले पनि कहिले त्यस्तो नगर्नु भन्नुहुन्थ्यो। एकदमै दुःख लागेको छ होइन अहिले। अनि गीतहरू पहिला पनि सुन्थेँ, जब सागरसँग भेटघाट भएर हामीले काम सुरु गऱ्यौँ त्यसपछि झन् धेरै सुन्ने मौका पनि पाएँ। यति कालजाई गीतहरू हाम्रो लोकसङ्गीतमा उहाँको योगदान एकदमै अतुलनीय पनि छ होइन। एकदमै हाम्रो सिङ्गो इन्डस्ट्रीले विशेषतः त लोक सङ्गीतले त एकजना महान सर्जक स्रष्टा गुमाएको पनि हो। कलाकारिताको हिसाबले पनि एकदमै धेरै सम्मान गर्नुपर्ने, एकदमै धेरै चाहिँ आदर गर्नुपर्ने, मेरो पनि एकदमै सम्मानित व्यक्तित्व पनि हुनुहुन्थ्यो। आज हामी सबैको माझ हुनुहुन्न, हामीले गुमाएका छौँ। एकदमै पीडा पनि लागेको छ र बुवाप्रति फेरि पनि एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। स्वर्गमा बास होस्। भेट भएन, बुवा केही समय अगाडि नेपाल आउनुभएको बेलामा पनि भेट्ने कुरा थियो, भेट्नुपर्छ बाबु भन्नुभएको थियो। भेट्ने कुरा हुँदाहुँदै एक्कासी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ। हस्पिटलमा भेट्न जाँदाखेरि पनि त्यहाँ भेट्न दिनु भएन, सेन्सिटिभ चिज अब यो मृगौला कलेजोको समस्या भएको कारणले चाहिँ डक्टरले अलिकति भेट्नलाई मिलेन, हामी हस्पिटलमै थियौँ भेट्न मिलेन। अनि पछि अझ बेटर राम्रो हुन्छ होला भनेर चाहिँ सागरले उतै बुवालाई पठायो। तर अब भनौँ न केही समय त राम्रै भइ नै रहेको थियो। एक्कासी यस्तो मृगौला र कलेजोको समस्या चाहिँ यहीँ हुँदाखेरि पनि देखिएर एकदमै जटिल समस्या नै भइसकेको थियो, रिकभर हुँदै थियो, अझ राम्रो हुन्छ भनेर चाहिँ अनि बाहिर पठाएको। अब बाहिर राम्रै नै भइरहेको थियो भन्ने अपडेट पाइ नै रहेको थियौँ, एक्कासी अब यस्तो खबर सुन्यौँ कि हामीले पनि। अरेजी जस्तो अब तपाईँको सहकर्मी सागरजीको बाबा आफैमा राम्रो कलाकार, बाबासँग पनि तपाईँसँग सहकारी हुँदै गर्दाखेरि सागरजीले बाबासँग कुरा गर्नुहुन्थ्यो होला, तपाईँ कतिको कुरा हुन्थ्यो बाबासँग? उहाँसँग मेरो प्रत्यक्ष भेटघाट चाहिँ भएन अहिलेसम्म, उहाँ बाहिरै बस्नुहुन्थ्यो धेरै, त्यो भएको कारणले गर्दाखेरि पनि भेट हुन पाएन। तर उहाँले म्यासेन्जरमा अनि भिडियो कलमा कल गरेरै उहाँले हामीलाई सम्झाइराख्नुहुन्थ्यो, मलाई एकदमै धेरै सम्झाउनुहुन्थ्यो। उहाँले बाबु बेटा छोरो नै भन्नुहुन्थ्यो मलाई, अनि तिम्रोसँगै काम गरिराखेका छौ, मिलेर काम गर्नु, सधैँभरि काम गर्नु, सधैँभरि यसै गरी काम गरेको देख्न पाऊँ, कहिले पनि झगडा नगर्नु, टिममा सधैँ मिलेर काम गर्नु, टिमले टिमवर्कले धेरै माथि पुगिन्छ भनेर यस्तो सल्लाह सुझाव दिइराख्नुहुन्थ्यो। जस उहाँले सम्झेरै बाबु बेटा के गरिरहेछौ भनेर आफै मेसेज पनि गर्नुहुन्थ्यो, एकदमै सम्झाउनुहुन्थ्यो। उहाँले आफ्नै फ्यामिलीभित्रकै, हामी त किनभने सागरजीको हिसाबले पनि फ्यामिलीमै एक हिसाबले एउटा फ्यामिलीमा जोडियौँ र आफ्नै अङ्कल जस्तो लाग्थ्यो। आज अब प्रत्यक्ष भेट चाहिँ हुन पाएन, प्रत्यक्ष भेट चाहिँ हुन पाएन मेरो। काठमाडौँ आउनु भएको थियो है, त्यो बिरामी हुँदाखेरि काठमाडौँ आउनु भएको थियो, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यतिखेर पनि निकै बिरामी हुनुहुन्थ्यो। त्यतिखेर कोभिडको टाइम भएकोले गर्दाखेरि बाहिरको मान्छेहरूलाई कसैलाई पनि भेट्न दिँदैन थियो, त्यो कारणले भेट्न पाइएन त्यो बेलामा। गएपछि त फेरि अलिक नर्मलै भइसक्नु भएको थियो भन्ने कुरा सुनिन्थ्यो, फेरि बिचमा एक्कासीकै भयो, नर्मलै भएको थियो। सागरजीसँग सोद्धाखेरि के छ बाबाको अवस्था अहिले भनेर सोद्धाखेरि अहिले ठिकै हुनुहुन्छ उहाँ भन्नुहुन्थ्यो। अब सुटिङ सेटमै पनि कतिचोटि अब त्यहीँ उहाँसँग भिडियो कलमा बोलिराख्नु भएको हुन्थ्यो, हामीसँगै बोलिन्थ्यो, नर्मलै लागिराखेको थियो। त्यस्तो भयङ्कर उता गइसकेपछि चाहिँ त्यस्तो सिरियसै बिरामी चाहिँ हुनुभएको थिएन, तर मलाई जहाँसम्म लाग्छ सागरजीले भनेअनुसार चाहिँ हार्ट एट्याक भयो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। एक्कासी घटना घट्यो, आफै उहाँ राम्रो गायक, लोकदोर क्षेत्रको एउटा लेजेन्ड, बेलबेला गीतहरू सुन्नुहुन्थ्यो तपाईँले? सुनेको मैले त, म त जागदी खोलाको किनारै बसेर भन्ने गीतहरू, हामी त्यो प्रोग्राममा यताउता हिँड्दाखेरि गाडीमा राजेन्द्र अङ्कलको गीतहरू बजारै हामी सुन्दै नै हिँड्थ्यौँ क्या। मलाई एकदमै मनपर्छ जागदी खोलाको किनारैमा बसेर भन्ने गीत त म एकदमै सुन्दै नै हिँड्थेँ, एकदमै मनपर्ने गीत हो। पछिल्लो समय त उहाँको त्यस्तो गीतहरू थिएन, आफैमा बिरामी पनि हुनुहुन्थ्यो होइन, अब जापान टोकियो लगायत धेरै गीतहरू छन् होइन, धेरै नै गीत सुन्नुभएको थियो, धेरै नै सुनेको। अझ अब अहिले तत्काल चाहिँ मैले बिर्सेँ, उहाँको मैले धेरै गीतहरू सुनेको छु। अब सहकार्य त तपाईँसँग सागरजीको धेरै लामो पनि भयो, उहाँ बाहिर बसेको कारणले प्रत्यक्ष भेट नभए पनि जस फोन सम्वाद भिडियो सम्वादबाट धेरै नै गफ हुन्थ्यो, धेरै नै गफ हुन्थ्यो, धेरै नै गफ हुन्थ्यो। उहाँले हामीलाई अझ कुमारलाई मलाई हामीलाई छोरा नै भन्नुहुन्थ्यो, उहाँले छोराहरू तिमीहरू मिलेर काम गर्नु, मिलेर काम गरेका छौ, कहिले झगडा नगर्नु, सधैँ गरी यसै गरी काम गरेको देख्न पाऊँ, किनभने उहाँ आफू पनि कलाकार भएको नाताले गर्दाखेरि सबै कलाकारिताको उहाँले बुझ्नु भएको छ,
उहाँ आफैमा एउटा अग्रज लोकगायक भएको कारणले गर्दाखेरि यो क्षेत्रमा यस्तो हुन्छ उस्तो हुन्छ टुटफुट नगर्नु जहिलेको जयझगडा नगर्नु मिलेर काम गर्नु भनेर सधैँ हामीलाई सम्झाइ राख्नुहुन्थ्यो उहाँले। अब सक्किगोनीको एउटा परिवार आज पुरै शोकमा छ होइन, किनकि सक्किगोनीको छोराको बाबा भन्नुको मतलब सक्किगोनीकै टिम हो होइन। तपाईँसँग चाहिँ कहीँ कहीँ कतै काठमाडौँ आउँदाखेरि भेट भएको थियो कि कुरा भएको थियो कि के भन्नुहुन्थ्यो त्यो बेलामा चाहिँ कि सङ्गीतको कुरामा हुन्थ्यो कि अथवा बिरामी हुन्थ्यो भएन? सागरजीले चाहिँ बुवा मेरो भनेर चिनाउनु भयो, छोटो समय भेट भएको थियो धेरै अगाडि उहाँ आउनुभएको बेलामा, म ठ्याक्कै एक्ज्याक्ट नै याद भएन। त्यो जापान टोकियो भन्ने चाहिँ मैले हेरेँ, खुसी लाग्यो। अब धेरै राम्रो व्यक्तित्व हुनुहुँदो रहेछ, अब स्वर्गीय बुबाप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। यो नेपाली लोकदोरी लाई यहाँसम्म ल्याउनलाई उहाँको ठुलो योगदान रहेछ, जो चाहिँ एउटा आज लोकदोरी चाहिँ टुरो भएको छ र हामी त अब परिवार टुरो हुने नै भयौँ, दुःख लागेको छ। सागरजीको बाबाको जस्तो स्वास्थ्य अवस्था चाहिँ पहिलेदेखि बिग्रिएको भन्ने कुरा थियो, तपाईँहरू त सुटिङमा भइरहँदाखेरि उहाँले कतिको भन्नुहुन्थ्यो सागरजीले? होइन, भन्थ्यो भाइले बुवालाई सन्चो छैन भनेर एक डेढ वर्ष अगाडिदेखि नै भनेको थियो, बिरामी नै हुनुहुन्थ्यो उहाँ, बिरामी अवस्थाबाटै अब भाइको बनाइले चाहिँ अहिले चाहिँ हार्ट एट्याक भएर जानुभएछ, तर उहाँको स्वास्थ्य स्थिति पहिला नै खराब थियो भन्ने कुरो सुनेको थिएँ मैले। सहकर्मी भाइ सागरजीको बाबा आफैमा राम्रो कलाकार, आजको दिन अब आजबाट हामी मात्र रहनु भएन, उहाँको पार्थिव शरीर पनि रहेन, कसरी सम्झनुहुन्छ उहाँलाई? अब हामी खास आदरणीय दाईसँग त त्यति ऊ भएन, हामीसँग एकदमै अब त्यो भन्नै सकिँदैन। मैले अहिले उहाँको स्वगारण भइसकेपछि खबर आएपछि उहाँको गीतहरू हेरेँ, कालजय गीतहरू रहेछ, एकदमै दुःख लागिरहेछ। अब उहाँसँग अब सागर भाइसँग सँगै काम गरेको अघि एकचोटि देख्दाखेरि एकछिन गाह्रो भयो, म बोल्न सक्ने शब्दहरू अड्किएँ, निशब्द भएँ, त्यसपछि उता गएर अब गरेँ। यस्तै हो, एक दिन जानै पर्छ, जानै पर्ने रहेछ, भोलि हाम्रो पनि त्यही पालो होला। समय आएपछि बस्न सकिँदैन होइन, राम्रो होस्, स्वर्गम बास होस्, जे हुनु भइसक्यो। रमसालज्यूलाई भेट्ने मौका पनि पाउनु भएन अहिले, अब सास भएको बेला पाइएन, अब अहिले त देखेँ, श्रद्धाञ्जली गऱ्यौँ। सागर लम्साल बलेको बाबाको आज अन्त्येष्टि गरियो सबको, तपाईँ त सँगै धेरै सहकार्य गर्नुभएको, सिरियलको हिसाबले छोरासँग सहकार्य, तर बाबासँग राजेन्द्र लम्सालज्यूसँग तपाईँले ऊ बेलामा गीत सङ्गीत पनि सहकार्य गर्नुभएको थियो होइन? मैले म 2058 सालदेखि रेडियो एचबिसीमा काम गर्थेँ, अब म लोकदोरीको सबै गीतहरू मैले बजाउनु पर्ने समय थियो त्यतिखेर। यो गीत लगभग उहाँको अरू गीत त मसँग त्यति, म पनि अब उहाँभन्दा जुनियरै धेरै जुनियर भएँ होइन। मैले चाहिँ जापान टोकियो मैले चिठी पठाएको थिएँ नि कता रोकियो भन्ने गीत चाहिँ प्रमोसन गर्न पाथेँ, प्रशान्ति क्यासेट सेन्टरबाट बजारमा आएको थियो। यो गीतमा चाहिँ हाम्रो विमलराज छेत्री अनि स्वर्गीय राजेन्द्र लम्सालको आवाज लय शब्द उहाँहरूकै थियो, गीता लुइटेल गायिकामा हुनुहुन्थ्यो। यो गीत चाहिँ 62-63 पछाडि 64 सालमा निस्किनुपर्छ मेरो हिसाबमा, 63 सालको गीत हो यो गीत चाहिँ मैले पुरै प्रमोसन मैले गरेको थिएँ, अनि अहिले विमलजीसँग नि भेट भयो, विमल छेत्रीसँग, अनि सर त्यो बेलाको राजेन्द्र सरसँगको एउटा आत्मीयता भनेको, अब उहाँ चाहिँ नेपाली लोकगीत सङ्गीतको लागि एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि उहाँले चाहिँ सिर्जना पनि अत्यन्तै मार्मिक जीवन्त सिर्जना गर्न सक्ने, र त्यो उहाँले गरेको सिर्जनाहरूको चाहिँ अनुयायी धेरै हुने, उहाँको फ्यान फलोवर्स धेरै, अब उहाँ अब स्याङ्जामै जन्मिनु भएको, एउटा गण्डक क्षेत्रमा जन्मिनु भएको, लोकगीत सङ्गीतको खानी नै मानिन्छ। उहाँसँग चाहिँ प्रेमराजा महतको लेभलको जुन कला क्षेत्रसँग लोकगीत सङ्गीतमा काम गर्ने स्रष्टाहरू को चाहिँ सदैव उठबस र सबै जुनियरलाई एकदमै माया गर्ने र आफूभन्दा अग्रजलाई सम्मान गर्ने र कलाकारहरूको हकितको लागि सधैँ लडिरहने एकजना लोक स्रष्टा कलाकार योद्धै हुनुहुन्थ्यो उहाँ, उहाँलाई यसरी सम्झिन्छु। अब बलेको हिसाबमा त अब सागर लम्सालसँग धेरै वर्ष काम गरियो, सकिगोनीमा अहिले मैले नगरे पनि भद्रगोलमा धेरै काम गरियो, र राजेन्द्र लम्साल, स्वर्गीय राजेन्द्र लम्साल जो स्रष्टा सर्जक को आज यो अन्त्येष्टिमा आइरहँदाखेरि कता कता नेपाली लोकगीत सङ्गीतको क्षेत्रले चाहिँ एउटा जिउँदो इतिहास गुमाएको अनुभव भइरहेको छ, र म परिवार जनप्रति
सद्भाव व्यक्त गर्न चाहन्छु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्न पनि चाहन्छु र सागर लम्साललाई मैले अघि भेटेर पनि भनिसकेँ अब धैर्य गर्नुभन्दा अरू उपाय छैन हामीले बुवाबाट धेरै कुरा सिक्नु बाँकी छ अब सिक्नु नै सबभन्दा ठुलो कुरा रहेछ र जिन्दगी नै यही रहेछ भनेर भनेको छु उहाँलाई सागरलाई पनि भनेको छु भने अब आजको यो जुन उपस्थिति हेर्दाखेरि हामीले नेपाली लोकगीत सङ्गीतको जुन क्षेत्रले चाहिँ ठुलो नोक्सानी भएको भन्ने अनुभव पनि भयो किनकि उहाँलाई उहाँको शवलाई श्रद्धाञ्जली दिनको लागि दिग्गज व्यक्तित्वहरू राजनीतिक क्षेत्रका प्रतिनिधिहरू र कला सङ्गीतलाई माया गर्ने अब हास्य कलाकार त अब सागर भएर जोडिनु रहेछ यो देख्दाखेरि साँच्चै नै आज ठुलो क्षति भएको अनुभव गरेको छु सर अब तपाईँ राजेन्द्र लम्सालसँग पनि सहकार्य गर्नुभएको होइन धेरै अगाडि गर्नुभएको थियो पछिल्लो समय अब सागरजीसँग बलजीसँग पनि सहकार्य गर्नुभएको राजेन्द्र सर कस्तो हुनुहुन्थ्यो गीत सङ्गीतमा उहाँको लोभा हामीले बाहिरबाट हेर्दाखेरि त यति धेरै गीत यति धेरै चलेका भन्छौँ होइन त्यो बेला कसरी सम्झनुहुन्छ खासमा चाहिँ पहिलो र अन्तिम भेट नै आजभन्दा 25-27 वर्ष अगाडि बुटोलको सुनवलमा भएको थियो उहाँ साँच्चीकै यति राम्रो गीत गाउनुहुन्थ्यो होइन त्यहाँको दर्शकहरूलाई यस्तो माहौल बनाउनुहुन्थ्यो विशेष गरी अलिकति पीडासँग सम्बन्धितलाई पनि उहाँले बढी प्रायोरिटी दिनुहुन्थ्यो तर मान्छे चाहिँ साह्रै हँसिलो साह्रै रमाइलो होइन त्यो बेला चाहिँ हामी राजेन्द्र दाईसँग सहकार्य गर्ने मौका पाएको थिएँ फेरि पछिल्लो समय फेरि उहाँकै छोरा सागर लम्साल छेत्री बले उहाँसँग पनि हामी सकिगोमा सहकार्य गर्ने मौका पाएका छौँ त्यो मानेमा चाहिँ म खुसी छु तर आज उहाँको पार्थिव शरीर यहाँ देख्दाखेरि चाहिँ म एकदमै दुखित भएको छु म चाहिँ शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र राजेन्द्र लम्साल छेत्री दाजुलाई चाहिँ हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु तपाईँ पछिल्लो समय सकिगोनीमा अब सागरजीसँग सहकार्य पहिला फेरि राजेन्द्र सरसँग त्यसरी सहकार्य होइन यो जस्तो सागरजी पनि बाबाकै बाटो पछ्याउँदै आउनुभएको थियो होला नि होइन अनि कतिको जो सकिगोनीको सुटिङ स्थल हो अथवा सागरजीले कति कुराकानी गर्नुहुन्थ्यो बाबाको जस्तो पछिल्लो समय त स्पेनमा बस्नुहुन्थ्यो होइन त्यो बिरामी चाहिँ पहिलेदेखि हुनुहुँदो रहेछ कि के अपडेट केही पाउनु भएको थियो बिरामी चाहिँ मैले सोध्थेँ कि म सागर हेर न तिम्रो बाबासँग मसँग अहिले पनि यद्यपि फोटो छ अनि त्यो बेलाको अनि फोटोबाट मैले मोबाइलमा खिचेको अनि हेर न तिम्रो बाबाको फोटो छ भन्दा ऊ पनि एकैछिन त आश्चर्यमा तपाईँ बाबासित अनि हामीसित पनि भनेर भन्दै थियो कि अनि कुरा गर्थ्यो तर पहिलेदेखि अलिकति बिरामी हुनुहुन्छ मेरो बाबा विदेशमा हुनुहुन्छ भनेर भन्थ्यो अनि मैले भनेको थिएँ तिमीले आएपछि मलाई प्लिज भेटाऊ है मैले त्यो सम्झनालाई रिकल गर्नु छ भनेर भनेको थिएँ तर आज दुर्भाग्य उहाँको पार्थिव शरीर यहाँ आएको छ त्यो पार्थिव शरीर मेरो पहिला 25-27 वर्ष अगाडि भेट भएको थियो आज दोस्रो पटक उहाँको पार्थिव शरीरसँग मैले देख्ने मौका पाएँ मुहार देख्ने मौका पाएँ भन्नु पऱ्यो अब के गर्ने अब जन्म मृत्यु भन्ने कुरा त यो शाश्वत सत्य हो होइन र पनि अहिले पनि त्यो सम्झिन्छु अनि यो इन्भाइरोमेन्ट सम्झिँदा चाहिँ कस्तो लाग्छ पछि अनि पत्तासी भेट्नु भएको थिएन थिएन मैले त्यति बेला पहिलोपटक भेटेको थिएँ एकदम मायालु हुनुहुन्थ्यो मलाई भाइ भनेर एकदम माया गर्ने म त्यति बेला नृत्य गर्थेँ होइन अनि त्यसपछि चाहिँ भेट भएको थिएन अब त्यति बेला मोबाइलको चलन पनि थिएन होइन त्यसपछि सायद उहाँ विदेश जानुभयो विदेश हुनु आउँदाखेरि भेटिने मौका पाएन मलाई लाग्छ उहाँले नेपाल छँदै जति गीत गर्नुभयो त्यसपछि सायद मलाई त्यति धेरै विदेशबाट आएपछि गर्नुभयो जस्तो चाहिँ लाग्दैन तर मलाई राजेन्द्र लम्साल छेत्री भनेपछि त्यो याद अनि उहाँका गीतहरू र आजको यो परिस्थितिले नक गरिरहन्छ मलाई सागरजीसँगको सहकार्य तपाईँले धेरै गर्नुभएको छ म्युजिक भिडियोसँग सिरियलमा होइन आफैमा सागरजीको बाबा राम्रो कलाकार उहाँको गीतहरू कति सुन्नुहुन्थ्यो उहाँलाई कसरी सम्झनुहुन्छ होइन मैले उहाँलाई गीत उहाँको सुनेको नि छु र मैले युरोपमा उहाँसँग एकचोटि भेट पनि भएको छ किनभने म स्पेन पुग्दाखेरि उहाँ बुवाले एकदम सागरलाई फोन गरेको थिएँ म स्पेनमा छु भन्दा बुवालाई एकचोटि भेट्न भन्दाखेरि उहाँसँग मैले भेटेको नि छु उहाँले एकदम मलाई माया गर्नुहुन्थ्यो आज यस्तो घडी पनि आइपुगेको छ र सागर पनि पीडामा छ बुवाको चाहिँ स्वर्गमा बास होस् यही नै हो उहाँसँग मेरो चिनजान चाहिँ योभन्दा 4 वर्ष अगाडि भएको थियो मैले बुवालाई भेटेको थिएँ उता युरोपमै भेटेको थिएँ बुवालाई चाहिँ तपाईँ नजिकको व्यक्ति स्वास्थ्य अवस्थाबारे केही तपाईँले जानकारी गराउनु भएको थियो बाबा मलाई भन्थ्यो सागरसँग मेरो अब काम गर्दै जाँदा बुवा चाहिँ बिरामी हुनुहुन्छ यस्तो हुनुहुन्छ उहाँलाई उपचार गरेको छु अहिले चाहिँ अलि निको भएर फेरि रिकभर भएर उता स्पेनै जानुभएको छ भनेको थियो रोगी हुनुहुन्थ्यो भन्न त भनेको थियो तर एक्कासी यस्तो घटना सुन्दाखेरि हामी सबैजना सक पनि भयो
उहाँ अब यस्तै हो, रोग लागेपछि मान्छेलाई यस्तै हुन्छ, तर उहाँको राम्रो होस्, स्वर्गमा बास होस् यही नै भन्न चाहन्छु म।